आशन काम पड़े हमारा पूरा बुझे हुए आशन आने माने फोन करे हो किलो Oh,
हाम्रो भाषाबाट मगर भन्छ नि अलि मैले बुझेको थिएँ अस्ति एकचोटि मात्र आएको थिएँ कि अलिक यहाँ दिमागमा चाहिँ कन्फ्युज कन्फ्युज जस्तो मेरो छोराछोरीले बाँदर बाँदर भनेको सुनेको देखे पढेर आएको भनेको त यहीँ पो रहेछ र पो भने हो साँच्ची नै अब सर हामी यसो कुरो बुझ्न आएको सर हेलो अब लैदिनी कहाँबाट आयो के गर्यो कसले दियो हामी त्यसो यसो बुझ्न आएको अस्ति म एकचोटि मात्र आएको अक्कल जुक्कल त्यो अलि भयो क्या राम्रो भएन म एक्लै थियो प्रश्न पनि कति सोधौँ उहाँबाट आएन अब यसो लाइब्रेरीमा बुझौँ भनेर यो अभिभावक पनि म आउँदै थियो यिनीहरू खेतबाट कुनै मासु लिएर आउँदै रहेछ बाटोमा बिचमा भेट भएर अनि सबै आएर गरे अब ल बुझाइदिनु न सर सुन्नुहोस् त पहिला सुन्नुहोस् त अनि त्यो तपाईँको बाल्कनी पनि यहाँ लाइब्रेरीमा आउँछन् किताब पढ्छन् घरमा पनि लिएर लाग्छन् अनि तपाईँहरूलाई देखाउँछ कि देखाउँदैन अनि उनीहरूले के तपाईँ उनीहरूले जाने कुरा के तपाईँहरूलाई भन्छन् यहाँ त यस्तो रहेछ उस्तो रहेछ भनेर भन्छन् उनीहरूले सुनाउँछ उनीहरूले त्यो तपाईँहरूलाई सुनाउँछ उनीहरूले यहाँबाट लाइब्रेरीबाट पुस्तकालयबाट लगेको किताब पढेर तपाईँलाई सुनाउनु हुन्छ सिनान किताब हेरेर भन्नुहुन्छ होइन किताब हो आफ्नै ज्ञान हुँदो रहेछ अनि त्यो लाइब्रेरीमा छ नि माठार साहब अनि त्यो माठार साहब त्यो लाइब्रेरीमा खेलाउनेहरू पनि रहेछ अनि घरमा त्यो टाका टुक्क त्यो सिंहहरू ल्याएर खेल्छ उनीहरू अनि चित्र कोर्दो रहेछ अझ आमामा गाँटे तिनीहरूले त आमामा कम खात्र पहिला पहिला त्यो स्कुल पा जान पनि रुचि नदिएको थियो खालि खेल्ला खेल्ला कति पिट्नु अब अहिले हेर बा मल लिन जा ल आज मल लिन जानुपर्छ छोरो भन्दाखेरि त ऊ भागेर लुत्त भागेर आउँछु भर्खर बुझ्यो कि हामीले चाहिँ यो अब यो राम्रै रहेछ अब हामीले सोच्यो कि यो राम्रै रहेछ यो कहाँबाट आयो के गर्यो होइन त्यो सोध्न मात्र आएको हो हामी नाखर साहब अब ल सुन्नुहोस् है हजुर तपाईँ यो पुस्तकालय कहाँबाट आयो यो लाइब्रेरी होइन सुन्नुहोस् लाइब्रेरी भनेको तपाईँले देख्नु भएको छ नि यहाँ अनेक किताब छन् यहाँ तल यी खेलकुदको सामग्रीहरू छन् हेर्नु हेर्न सक्नुहुन्छ है पुस्तकालय भनेको चाहिँ तपाईँले देख्नुभयो नि म तपाईँलाई यहीँ देखाएर भन्छु कि किताबै किताब छ नि पुस्तकै किताबै किताब भण्डार हो कि पुस्तकालय लाइब्रेरी भन्छ नि उनीहरूले जाति किताबी किताब हुन्छ अनेक किसिमका हरेक किसिमका ज्ञानहरू त्यहाँबाट विविध ज्ञानका कुराहरू हुन्छन् क्या त्यहाँ चाहिँ होइन विभिन्न थरीका किताबहरू हुन्छन् विभिन्न विषयका होइन त्यस्तो हुन्छन् अनि खेलकुदका सामग्री हुन्छन् पुस्तकालय भनेको त्यस्तो हो क्या र सुन्नुहोस् हेर्नुहोस् त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ पढ्नुहोस् सक्नुहुन्छ भने त सुन्नुहोस्
अब सुन्नुहोस् है तपाईँहरूले बुझ्नुभयो नि अब यो हामीलाई यो यस्तो पुस्तकालय हाम्रो विद्यालयमा पहिला गएको थिएन है हामीलाई आएको छ यो चाहिँ कहाँबाट आयो भने हामीलाई चाहिँ रुम टु रिड भन्ने पिपिको संस्थाले हामीलाई चाहिँ यो पुस्तकालय चाहिँ हामीलाई दिएका छन् क्या अब यहाँ चाहिँ हामीले त अब पहिला पहिला हाम्रो विद्यालयहरूलाई पनि अपुग्थ्यो किताबहरू होइन यदि लाइब्रेरी भए पनि त्यहाँ पुस्तकालय भएन त्यहाँ चाहिँ मात्र नभएर अनेक थरीका सक्छौँ नि भन्ने कारणले हामीलाई त्यो पुस्तकालय चाहिँ रुम टु रिडले दिएको हो यस्तो मौका हामीलाई पहिलोचोटि हो हामीले चाहिँ तपाईँ हामी सबैले पढ्न सक्नुहुन्छ अब यहाँ तपाईँले कृषि धान कसरी उत्पादन गर्ने मकै कसरी उत्पादन गर्ने होइन यो सम्पूर्ण तपाईँले यहाँ पढेर हामी राख्न सक्नुहुन्छ चित्र हेरेर पनि गर्न सक्नुहुन्छ यो चाहिँ हामीलाई चाहिँ रुम टु रिडले चाहिँ दिएको हो एकजना व्यक्ति थियो उहाँकोमा चाहिँ उहाँले चाहिँ यो सम्पूर्ण विषयमा चाहिँ यो पुस्तकालय अब भोलि पनि ल सुन्नुहोस् एउटा कुरा हामीलाई एउटा कस्तो एउटा हामीलाई राम्रो मौका आएको छ सुन्नुहोस् है हामीलाई यी पुस्तक दिने पुस्तकालय दिने व्यक्तिहरू अथवा योगदान गर्ने व्यक्तिहरू चाहिँ आउनु भएको थियो क्या सुन्नुहोस् ए उहाँहरू उहाँ बस्नु भएको उहाँ हुनुहुन्छ है उहाँ उहाँ हुनुहुन्छ उहाँहरू है सुन्नुहोस् तपाईँले बुझ्नुहुन्छ उहाँ हुनुहुन्छ उहाँहरूको योगदानले गर्दा नै हामीले चाहिँ यी हामी सम्पूर्ण तपाईँको बालबालिकाले यसरी पढ्न पाएको छ खेल्न पाएको छैन ल ल अब त्यसलाई चाहिँ हामी घर गाउनेको त्यो अभिभावकहरू मास्टर मास्टरहरू मिलेर विद्यार्थी मिलेर अब उहाँलाई चाहिँ स्वागत गर्नुपर्छ स्वागत भनेको उहाँलाई फुलमाला चढाएर पुरै चाहिँ फेरि फेरि आउनु आउनु भनेर ऊ गर्ने के जताहरूलाई हाम्रो जत्तु घरलाई पनि लिएर आउने फुलमाला फुट फुलमाला हामीलाई पुस्तकालय यहाँ यसरी हामीलाई सुन है हामीलाई पुस्तकालय दिने चाहिँ हाम्रो त्यो ठुलो योगदान गर्ने व्यक्तिहरू उहाँहरू हुनुहुन्छ उहाँ त तपाईँले स्वागत गर्नुहुन्छ भनेको ल ल आउनुहोस् छोराछोरीहरू बाबा बाबासँग गर्ने है मैले मुभीबाट खेलिरहेको है अलिक छिटो छ बत्ती दिन्छ बत्ती गयो अब आउँदैन है भरेको त्यो दिनभर चलाएकोले आराम हुनुपर्छ नि त्यसो है एउटा बोलिराख्ने कि भन्ने त्यसको व्यवस्थापन मिसबाट बोलाइन्छ होला होइन स्वागत गराउन
नमस्ते हाम्रो छोराछोरीहरूलाई तपाईँ अहिले लाइब्रेरी लिएर राम्रो शिक्षा दिनुभयो, फेरि फेरि पनि सहयोग गर्दै गर्नुहुन्छ है त। Thank you.